नमस्कार दर्शकबिनहरु, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबाआमा दाजुभाइ दिदीबहिनी इष्टमित्र छरछिमेकी मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। सबैभन्दा पहिला त म तपाईँहरूलाई 2080 लागि हार्दिक मङ्गलमय म शुभकामना टक्राउन चाहन्छु। सुस्वास्थ्य दीर्घायुको कामना। 33 कोटि देवता कुलपितृहरू थानीमानी सम्पूर्ण देवीदेवताहरूले सदा तपाईँको रक्षा गरून्। जीवनमा आँटेको पुगोस् ताकेको पुगोस् रोग ऋण शत्रु नलागुन्। विभिन्न विवादित विषयमा तपाईँको विजय प्राप्ति होस्। सुख शान्ति समृद्धिको वृद्धि होस्। आँटेको पुगोस् ताकेको पुगोस् नयाँ जीवनको सुरुवात होस् र तपाईँका हर इच्छा मनोकामना पूर्ण हुन्। तपाईँका घरमा कुल पितृ देवी देवताहरूले सदा सदा तपाईँलाई रक्षा गरून्। मान सम्मान सुख शान्ति समृद्धि प्रदान गरून्। आज म विशेष रूपमा सिंह राशिमा पछि त्यसपछि आज कन्या राशिका व्यक्तिहरूका लागि देवगुरु बृहस्पतिको गोचर अनुसार तपाईँको घर गाडी जग्गा जमिन भूमि देश विदेश राजनीतिक संगीत कला आदि आर्थिक पक्ष शिक्षा दीक्षा कुटुम्ब परिवार सन्तान आमा बाबा दाजुभाइ दिदीबहिनी रोग ऋण शत्रु भूमि भवन भौतिक सुख सुविधाहरू आदि सबै क्षेत्रहरूलाई वास्तविक र रियल जीवनहरू समेटेर म यहाँहरूका बिचमा उपस्थित भएको छु। देवगुरु बृहस्पतिको कृपा दृष्टि कन्या राशिलाई कस्तो रहनेछ 2080 को वास्तविक एवं रियल जीवनको बारेमा हामी विशेष रूपमा कुराकानी गर्नेछौँ। दर्शक महानुभावहरू, तपाईँ यो भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। नयाँ हुनुहुन्छ पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने पनि युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। तपाईँको लागि सुस्वास्थ्य दीर्घायुको कामना म गर्दछु। यहाँहरूको लागि सुख शान्ति समृद्धिको पनि म कामना गर्दछु। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि तपाईँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ फेरि पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन नबिर्सनुहोला। आउनुहोस् कन्या राशिका लागि विशेष महत्त्वपूर्ण भविष्यवाणीको बारेमा चर्चा गर्नेछौँ। दर्शक महानुभावहरू, यदि तपाईँ कन्या राशिको हुनुहुन्छ भने 2080 तपाईँको देवगुरु बृहस्पति कन्या राशिमा अष्टमेश तपाईँको लागि देवगुरु बृहस्पति कन्या राशिबाट अष्टमेश भावमा अष्टम भावमा गोचर गर्दै हुनुहुन्छ। तपाईँको लागि अष्टम भावमा विराजमान हुनुहुन्छ देवगुरु बृहस्पति शुकेश र सप्तमेश भएर तपाईँको देवगुरु बृहस्पति धनु राशि तपाईँको कुण्डलीमा देवगुरु बृहस्पति कन्या राशिका लागि 2080 सुखेश चतुरेश एवं चतुर्भावका मालिक प्रतिनिधि स्वामी धनु राशि मीन राशिका स्वामी र यसै गरी सप्तमेश पार्टनर एवं विवाह भावका मालिक भएर अष्टम रोग ऋण शत्रु विवाहित भावमा तपाईँको लागि रिसर्च भावमा मृत्यु भावमा तपाईँको लागि गोचर गर्दै हुनुहुन्छ जो गुप्त भावमा। यस्तो परिवेश र परिस्थिति र तपाईँको लागि चन्द्र राशिबाट अष्टम भावमा देवगुरु बृहस्पतिको आगमन हुँदा 13 महिनापछि यस्तो परिस्थितिमा तपाईँको जीवनमा कस्तो प्रभाव पर्नेछ अब हामी विस्तार रूपबाट यसको भविष्यवाणी गर्नेछौँ। दर्शकबिनहरू, यदि तपाईँ कन्या राशिको हुनुहुन्छ भने एकदमै राम्रोसँग सुन्नुहोला। तपाईँ आफ्नो जीवनलाई परिवर्तन गर्न सक्नुहुन्छ र अष्टम भावमा षष्टम भावमा या व्यय भावमा कुनै पनि ग्रह गोचर गर्नु त्यति शुभ मानिँदैन र ईत्रिक भावमा अशुभ भाव मान्ने गरिन्छ। यसकारणले त्यति अनुकूल तर त्यति राम्रो नरहेको देवगुरु बृहस्पतिको कारणले देखिन सक्छ। तपाईँको लागि जीवनमा केही सङ्घर्षण केही अप्ठ्यारा परिस्थितिहरू स्वास्थ्यमा केही गिरावटहरू केही बाधा अवरोधहरूको सामना पनि तपाईँले डटेर गर्नुपर्ने अवस्था आउन सक्छ। जीवनमा केही मिश्रित परिणामहरू प्राप्ति हुन सक्छन् र यदि तपाईँले आध्यात्मिक क्षेत्रसँग जोडिनुहुन्छ धर्मकर्मपट्टि जोडिनुहुन्छ धार्मिक पूजास्थल आदिमा जोडिनुहुन्छ पूजापाठ धार्मिक कार्यमा मन लगाउनुहुन्छ भनेदेखि तपाईँलाई पैतृक सम्पत्तिहरू गुप्त धन लट्टरी र भाग्य चिट्टाको योग चाहिँ बनेको छ। वैदेशिक यात्रा शुभ रहनेछ। यस गोचरकाल पूर्ण रूपमा 12 महिनासम्ममा देवगुरु बृहस्पति तपाईँको अष्टम भावमा गोचर गर्नुहुनेछ सप्तमेश र सुकेश भएर। यस समग्रमा कन्या राशिका व्यक्तिहरूलाई तपाईँलाई हर तरहको सफलता देवगुरु बृहस्पतिले यो गोचरकाल अवश्य पनि तपाईँलाई प्रदान गर्नुहुने हुनेछ। नराम्रो छैन किनकि देवगुरु बृहस्पति धार्मिक र देवगुरु विभिन्न देवताका पनि गुरु हुनुहुन्छ।
यस कारणले गर्दाखेरि जति चिज आफूले उम्मीद राख्नु भएको छ आफ्नो कर्म अनुसार नित्य र सत्कर्मद्वारा सनातन धर्म अनुसार विशेष रूपमा तपाईँको लागि आफ्नो सही मार्ग अपनाएर अगाडि बढ्दाखेरि देवगुरु बृहस्पतिले तपाईँलाई उच्च स्तरको आध्यात्मिकता र उच्च शिक्षाको अनुभूति गराउनुहुनेछ। केही दैविक ज्ञानहरू र शक्तिहरूको वृद्धि गराउनुहुनेछ। यसमा चाहिँ तपाईँलाई प्राप्ति हुने देख्ने देखिन्छ। अचानक कुनै ठुलो स्थितिमा तपाईँको सम्मान एउटा स्थितिहरू परिस्थितिहरू तपाईँको अगाडि आउन सक्ने योगहरू विशेष रूपमा देखिएको छ। तपाईँको जीवनमा सही दिशाको बदलाव हुन सक्ने देखिन्छ। भौतिक जीवन र यो गोजर तपाईँको लागि अनुकूल भने देखिएको छैन। केही अप्ठ्यारा परिस्थिति पनि तपाईँले सामना गर्नुपर्छ। जीवनसाथीको बिचमा सामान्यत मनमुटावको स्थितिहरू कन्या राशिलाई देवगुरु बृहस्पतिबाट रहन सक्छ। तपाईँको चन्द्र राशिबाट देवगुरु बृहस्पति अष्टम भावमा सप्तमेश र सुकेश भएर तपाईँको लागि अष्टम भावमा आउँदाखेरि यसको बिचमा जीवनसाथीप्रतिमा केही थोरै नकारात्मक प्रभावहरू केही मनमुटावको स्थिति बिचमा केही सामान्यत रहन्छ भन्ने योगहरू देखिन्छ। वाद विवादको स्थिति पढ्न सक्छ। यस कारणले कुनै पनि लडाइँ झगडा विवादित विषयहरू कानुनी विरुद्ध गएर काम गर्ने पार्टनरसिपमा काम गर्न हानिकारक हुन सक्ने योगहरू देखिएको छ। केही नराम्रो समाचार पनि सुन्नुपर्ने स्थिति आउन सक्दछ। ससुराल पक्षसम्ममा तपाईँको लागि केही लडाइँ झगडाको स्थिति सिर्जना हुन सक्ने योगहरू कन्या राशिका लागि 2080 लागि देखिएको छ। वाद विवाद र यस्ता विभिन्न कामबाट जोगिने कोसिस गरेकै राम्रो हुन्छ किनकि यसले तपाईँको उग्र रूप पनि लिन सक्दछ। यस कारणले 2080 तपाईँ शान्त रहनु नै देवगुरु बृहस्पति अनुसार तपाईँको लागि शुभ हुन्छ। अन्य ग्रहको सुफल प्राप्ति हुनसक्छ र यस कारणले गर्दाखेरि यो राशि हामीले विशेष रूपमा कन्या राशिका लागि ठुलो धन इन्भेस्ट गर्न तपाईँको लागि देवगुरु बृहस्पतिको गोचर अनुसार जति पनि कन्या राशिको हुनुहुन्छ ठुल्ठुलो धनराशि खर्च गर्नमा इन्भेस्ट गर्नमा लगानी गर्नबाट तपाईँ जोगिनु होला किनकि यस सम्बन्धीमा तपाईँको लागि अलिकति नोक्सानदायकको योग बनेको छ। पार्टनरसिपसम्म देवगुरु बृहस्पति अष्टम भावमा विराजमान सप्तमेश भएर अष्टम भावमा जाँदाखेरि त्यति राम्रो चाहिँ देखेको छैन। धन हानि हुनसक्ने प्रबल योगहरू बनेको छ। तपाईँको आफ्नो जीवनसाथीको स्वास्थ्यमा केही गिरावटहरू आउन सक्छन्। स्वास्थ्यको विशेष रूपमा ध्यान दिनुपर्ने योगहरू देखिन्छ। यस दौरानमा स्वास्थ्य तपाईँको पनि कमजोर रहन सक्ने योगहरू विशेष रूपमा देखिन्छन्। कुनै ठुलो रोग बिमार चपेटमा समेत तपाईँ आउन सक्ने योगहरू देखिएका छन्। यस कारणले गर्दा कुनै पनि दर्शक महानुभावहरू यदि कन्या राशिको हुनुहुन्छ भने तपाईँको लागि वैशाख महिनाबाट भाद्र महिनाको बिचमा कुनै मानहानि चोटपटक दुर्घटना अचानक कुनै तपाईँका समस्याहरूले उग्र रूप लिन सक्छ। सरकारी विरोध कानुन विरोध गएर कुनै कार्यहरू गर्ने कोसिस नगर्नुहोला। प्रशासनद्वारा दण्डित एवं कानुनी विरोधबाट दण्डित हुनुपर्ने स्थितिसम्म बन्न सक्छ। यस कारणले समाधानीपूर्वक आफ्नो यो विभिन्न समयलाई विशेष रूपमा विचार गरेर देवगुरु बृहस्पतिको गोचर विदेश यात्रा समेत गराउन सक्ने योगहरू देखिएका छन्। विदेश जानुपर्ने स्थिति आउन सक्छ। आफ्नो स्थान परिवर्तन गर्नुपर्ने स्थिति आउन सक्छ। यस कारणले केही खर्च पनि हुनसक्छ। ससुराल पक्षबाट तपाईँको लागि यही असोज महिनाबाट पूर्ण रूपमा सामान्यत हुनेछ। केही मेलमिलाप खुसीहरू प्राप्ति हुनेछन्। यस समग्रमा तपाईँको लागि केही ठुलो लाभहरू पनि भाद्र असोज महिनाबाट तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र अचानक तपाईँको घरमा सम्पत्तिको वृद्धि हुनेछ। भौतिक सुखको वृद्धि हुनेछ। आश्चर्यजनक तपाईँको लागि एउटा कुनै चमत्कार हुने योगहरू पनि विशेष रूपमा देखिएका छन् र यसै समग्रमा अलिकति अष्टमेश मा कुनै पनि ग्रहहरू छष्टेश अष्टेश एवं भेष यी तिनवटा भावहरूमा कुनै ग्रह त्यति शुभ मानिँदैनन् र यस कारणले देवगुरु बृहस्पतिको मन्त्र जप गर्नुहोला। भगवान् विष्णुको उपासना गर्नुहोला। जीवनमा विभिन्न समस्याहरू कपुर आरती गर्नुभयो भने तपाईँको लागि सुफलको प्राप्ति र भाग्यले साथ दिनेछ। नमस्कार दर्शकबिनहरू, यस्तै यस्तै भिडियोहरू म फेरि लिएर उपस्थित हुनेछु यहाँहरूको बिचमा र आजको लागि बिदा चाहन्छु। भिडियोलाई सेयर लाइक कमेन्ट गरेर अगाडि बढ्दिनुहोला। राधे राधे, ओम नमः शिवाय।